एक नम्बर आवाज आयो, एक नम्बर फ्याल्यो होइन, 3 गियर फ्याल्यो भनेर हामीले खोल्यौँ गियर बक्स। खोलेर हेर्दाखेरि चाहिँ यति धेरै सामान यो क्रेटमा भएको र बाहिर यो फ्यालिएको, क्रेटमा भएको चाहिँ नयाँ सामान र यो बाहिरको चाहिँ सबै चेन्ज गर्नुपर्ने सामान भन्नाले यो काउन्टर होइन, एक नम्बर दाँती घुम्ने ठाउँमा हेर्नु न, यहाँ पुरै दागी छ है। र काउन्टर मात्र होइन, त्यसपछि एक नम्बर दाँती पनि यो भित्रपट्टि पनि खाएको छ र बाहिरपट्टि दाँती पनि पुरै होइन, पुरै दागी छ। त्यही भएर चाहिँ एक गियरमा चाहिँ आवाज आएर चाहिँ एक गियर ढक भएर मेन सापर्टमा चाहिँ यो फ्यालिरहेको थियो। अनि यो 4 नम्बरको गियर या त भनौँ टप साफ्ट होइन, यो टप साफ्ट पनि दाँती एकतिर भाँच्यो होइन, अर्को चाहिँ सबै दाँतीहरू चाहिँ खाइसकेको छ। हेर्नुहोस् है, अब यो चाहिँ हामीले चाहिँ अलिअलि आवाज आउँदै खोल्यौँ भने बेरिङहरूले हुनसक्छ र फेर्दाखेरि खर्च बत्थ्यो होइन, जबरजस्ती गऱ्यौँ भने नि यति धेरै खर्च आउँछ है। अनि अर्को कुरा टाइममा गियर अयल चेन्ज गरेनौँ भनेदेखि पनि आउँछ। र रिङहरू पनि खाएको छ, भिडियोमा चाहिँ त्यति नदेखिएला किनभने रिङ खाएको चाहिँ आँखाले निहालेरै हेर्नुपर्ने हुन्छ, अब भिडियोमा त देखिँदैन है। यो रिङको जुन ग्याप बसेको छ यो ग्यापमा चाहिँ तपाईँको खाएको छ। र अर्को कुरा भनेको यो रिङ बस्ने चेन्जर भनौँ, यसलाई अफसेट पनि भन्छौँ हामीले होइन, यो अफसेट पनि भित्रभित्र चाहिँ खाइसकेको छ। तपाईँहरूले यहाँ भिडियोमा राम्रोसँग हेर्नु भने देख्नुहुन्छ है, यो भित्रभित्रको दाँतीमा खाइसकेको छ। र यसको दाँती खानुमा चाहिँ भनेको यसको जुन लक सेट हुन्छ त्यो लक सेट खाएर चाहिँ यो दाँतीहरू खान्छ होइन, अनि रिङ खाएर पनि अल्टर भएपछि यो दाँतीहरू खान्छ है। अर्को कुरा यो मेन सापर्ट है, अर्को भाइले हातमा लिइरहेछ मेन सापर्ट, र चेन्जरको चाहिँ हेर्नु न यहाँ पुरै वासरले चाहिँ होइन बेरिङहरू गएर घोटिसकेको छ ढक भएर मेन सापर्टमा होइन। अब हेर्दैछु म मेन सापर्ट के छ, मेन सापर्ट चाहिँ यो अपडाउन छ, यति अपडाउन पनि हुनुहुन्न है, यति अपडाउन पनि हुनुहुन्न। अनि त्यहाँबाट मेन सापर्ट यहाँ माथि दागी छ होइन, यो चाहिँ बेरिङ घुम्ने ठाउँ हो नि त, यहाँ दागी हुने बित्तिकै भनेको बेरिङ आफ्नो ठाउँमा घुम्दैन, जति ठाउँमा घुम्नु पर्ने थियो त्यति घुम्दैन होइन। अनि अर्को कुरा यो चेन्जरहरू होइन लकसेटहरू गइसकेपछि यो फ्रक भने चाहिँ सिफ्टिङ गर्ने फ्रक, फेरि केटीले लाउने फ्रक होइन है, यसलाई हामीले नेपाली भाषामा होइन फ्रक नै भन्छौँ। फेरि फ्रक भन्ने बित्तिकै चाहिँ हामी अर्को बुझ्छौँ, यो फ्रक पनि दागी छ। यो फ्रक चाहिँ एल्युमिनियमको हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ यति तपाईँको सेन्सिटिभ हुन्छ कि अलिकति दागी पनि हुनुहुन्न है। यो यति धेरै चिजहरू गयो होइन, क्रेटमा भएको सामान सबै केटाहरूले यहाँ मस्त गियर बक्सहरू धोएर लिएर राखिसकेको छ, अरू चिजहरू पनि गएको छ हेर्नुहोस् है, अरू चिजहरू पनि गएको छ। र यसको क्लच प्लेट पनि तपाईँको रिपिटै छोइसकेको छ होइन। अब यो प्रेसर प्लेट तपाईँको यहाँ बिचबिचमा डढेको कालो देख्नुभयो होइन, यो प्रेसर प्लेट हिट भयो, हिट हुनुको मेन कारण भने चाहिँ यो क्लच प्लेट स्लिप खायो। हेरौँ न यहाँ रिपिटहरू छोइसकेको छ, देख्नुभयो न, रिपिट नै यो चाहिँ फ्राइलमा र प्रेसर प्लेटमा चाहिँ छोइसकेको छ है। त्यही भएर चाहिँ तपाईँहरूले अब यो भइसकेपछि तपाईँको उकालोमा उठाउँदाखेरि चाहिँ गाडीको रेस चाहिँ बढी हुन्छ, पिकअप आउँदैन होइन, धन्न गाडी बाटोमा बसेको छैन। बाँकी अरू चिजहरू पनि म देखाउँछु हजुरहरूलाई है। यसरी हुँदाखेरिसम्म चाहिँ नचलाउनु, शान्तिनो कुरामै चाहिँ बनाउनु भयो भने खर्च पनि बच्छ। अब यसको त हब बेरिङले गर्दाखेरि पनि तपाईँको क्लच प्लेटमा प्रेसर पर्छ, किन बेरिङ ठाउँमा घुमेन भनेदेखि प्रेसर प्लेटलाई गियर बक्सलाई मर्का पर्छ। त्यही भएर यी चिजहरू पिकअप कम हुने बित्तिकै चाहिँ याद गर्नु पऱ्यो। यो गाडीको चाहिँ अरू चिजहरू पनि बनाउँदैछौँ है। केटाहरू यहाँ बेरिङ झिक्न लागिरहेछ आफैले होइन, अनि यहाँ दुईजना चाहिँ म आएन भन्दै मोबाइल चलाएर चाहिँ एउटाले अर्कोलाई केटी देखाउँदैछ, यो बुढेसकालमा केटी देखाउँदैछ पक यहाँ अर्को चिज चाउँदैछ उहाँ। यसको म्यासेज आयो, यसलाई पढ्न आउँदैन ठुक्क ल हेर्नु है, म्यासेज आउनु चाहिँ यसको पढिदिने, यो म्यासेज रिप्लाई गरिदिने चाहिँ फेरि यही होला होइन। अनि मजा लिने चाहिँ यो क्याप टोपीवाला है, उताको होइन यताको, त्यो त अब झन् डाउन हो, त्यो कुरै छोड्नुहोस्। हामी चाहिँ यहाँ बेरिङ झिक्दैछौँ, यसको बेरिङ पनि गइसकेको छ, त्यही भएर हामीले यो बेरिङ झिक्दैछौँ। गाडीमा चाहिँ आज थुप्रो खर्च आउनेवाला छ हेर्नुहोस्। बाँकी म भिडियो अब फिटिङ गरेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है त। हिजोदेखिको काम चाहिँ अब ढालाको काम थियो होइन, हामीले यसको चाहिँ इजियर पनि सफा गरिदिइसकेका छौँ। र यसको चाहिँ पाइप होइन, इजियर इन्टेकको चाहिँ पाइप जुन छ वाटर आउटलेट पाइप हुन्छ यहाँनिर होइन, त्यो आउटलेट पाइप चाहिँ इजियर कुलरको चाहिँ
त्यो चाहिँ उताबाट फुटेको थियो। हामीले चाहिँ यसलाई चाहिँ फेरि चेन्ज गरिदिँदैछौँ। कम्पनीको पाइप आइसकेको छ है। यता पछाडिको अगाडि हाल्दैछ ढालाको कुण्डी, किनभने यस्तो खाएको थियो। अनि यहाँको चाहिँ झिकेर पछाडि हालिदिएको छौँ होइन। के गर्दैछस् है? आमामामामा पुरा अब यो त के कुखुरा गाडी भन्दा नि बढी हुने भयो त्यहाँ, रफ्तार एक्सप्रेस हुने भयो। झऱ्यो हाम्रो विकास भाइ चट्ट काम गर्छ। अब ढाला टाइट भयो, भित्रबाट नि के हाल्दै पत्ती हाल्दै सपोर्ट हाल्दै र सपोर्ट हाल्दै माथि एङ्गलको सपोर्ट हाल्दै हो। पहिले थियो त यो फेरि कसरी यस्तो लुज भएको थियो त? यो पनि ढक्छ त्यो कब्जा पनि ढक्थ्यो यसको। टाइट गरिस्? टाइट भयो? ओके नै कब्जा पनि ढक्थ्यो क्या यो तलको, ठोक्दै होला यसले। अब लगभग यसको चाहिँ हेडलाइटको काम, हेडलाइटहरू चाहिँ यो चेन्ज गर्नु छ दुइटै होइन। यताको यो हेडलाइटको ब्याक कभर यहाँ हेर्नु। यो हेडलाइटमा पानी छिरेको मेन रिजन होइन के हो थाहा छ तपाईँहरूलाई? यहाँ हेर्नुहोस्, यहाँ ब्याक कभर छ नि, यो ब्याक कभर चाहिँ छैन। त्यो भएपछि होइन, एकपट्टि होइन, त्यो भएपछि के हुन्छ? यहाँ हेर्नुहोस् यस्तो हुन्छ हेर्नुभयो? ल यतापट्टि ब्याक कभर त रहेछ हो, तर यो पुरै फुटिसकेको छ यसरी। अब यहाँको त हुन्छ नि त होइन। यस्तो भयो भने याद गर्नुहोस् है, यस्तो भयो भनेदेखि चाहिँ यसरी नै पुरै माटो छिर्छ। अनि हाल्नु र नहाल्नुको के फाइदा होइन। अब चाहिँ हामीले चाहिँ हालिदिँदैछौँ। यसको लुम्याक्सको हेडलाइट आइसकेको छ होइन, त्यहीँ गोदामबाट हामी झिकिसकेका छौँ। अनि यसको ब्याक कभर होइन, यो पाइप चाहिँ फुटेको थियो त्यो यहीको माथिको, यसलाई चेन्ज गर्दैछौँ। यसलाई फालिदिउँ त लगभग अब काम हुँदैछ। दिनको काम पछि चाहिँ अन्तिममा पानी पनि पर्यो, काम वाइफरको बाँकी रह्यो होइन। हाम्रो हेड सर चाहिँ वहाँनिर पुरा त्यो के खोज्दै हुनुहुन्छ। एकपट्टिबाट पानी आयो होइन, अर्कोपट्टिबाट पानी आएन, अनि ऊ लागि परिरहेछ त्यहाँ। त्यो भित्रबाट पाइप छुट्यो होला कि आइरहेछ, त्यो तलैसम्म जाम भयो होला। अहिले लामो छैन, अन्तिममा चाहिँ यही वाइफरको काम बस्यो र गाडी फाइनल भएर चाहिँ बसिसकेको छ। हामीले यसको चाहिँ पछाडिको चुक्कुल अगाडिदेखिबाट लिएर ढाला अहिले हल्ले छैन नि, ठिक छ। र गाडीको खर्च पनि अब भन्नु भने यहाँ साउजी आउँदैछ, गाडीको खर्च सोचेको भन्दा पनि डबल होइन, पुरै डबल। र गाडी उसले चेक गरेर पनि आइसकेको छ। उसको चाहिँ हेडलाइटदेखिबाट लिएर है, हेडलाइट चेन्ज गरिदिउँ हामीले। यसमा कभरहरू पनि, हेडलाइटको कभरहरू पनि हालिदिउँ होइन तलबाट। अँध्यारो भयो, भिडियोमा चाहिँ कतिको देखिन्छ। र फेन्डर पनि चेन्ज गरिदिउँ हामीले। अब यसलाई चाहिँ डेन्ट पेन्ट चाहिँ अलिकति पछि है, उसलाई पनि अलिकति हतार पनि, त्यही भएर चाहिँ हामीले चाहिँ यति सबै काम गरिदिएको छौँ। उसको गियर बक्सको कामहरू होइन, अनि तपाईँको क्लच प्लेट, प्रेसर प्लेटहरूदेखिबाट लिएर पछाडिपट्टिको हिलम्याटहरू हाल्नेदेखिबाट लिएर ढालाको काम सबै कुरा चाहिँ हामीले लगभग गरिदिएको छौँ भने जति। अगाडिपट्टिको हबको बेरिङ, पछाडिपट्टिको ब्रेक सुहरू A to Z। यसको ब्रेक सु पनि फेऱ्यो, ब्रेक सु पनि फेऱ्यो होइन, व्हिल सिलिन्डर, व्हिल सिलिन्डर, अगाडिको दुइटै बेरिङ, डिस्क, ब्रेक प्याड। ए गर्नु गरेछ नि त, गर्नु गरेछ यहाँ होइन। अब लोड अलिक कम्ती बोक्नु पऱ्यो। यो हुडमा पनि हाल्छ क्या तरकारी? यो बिट क्र्याक मात्र होइन, अगाडिपट्टिको फ्रेम पनि क्र्याक हुन्छ है, यो नहाल है। यो एकचोटि क्र्याक भयो भने यो जहिले पनि क्र्याक हुन्छ। जस्तो बनायो फेरि 6 महिना 1 वर्ष पछि फेरि जान्छ।
त्यस्तो हुन्छ क्या। एकचोटि यो गइसकेपछि भनेको सधैँभरि दुःख दिन्छ। त्यही भएर चाहिँ माथि नहाल्नु सकेसम्म। अझ म त भन्छु यो टायरहरू पनि माथि नहाल्नु क्या। पछाडि झुन्डाउँदाखेरि के हुन्छ, छुन्छ। त्यो चेनवाला बनाऊ न, चेनवाला बनाऊ। अनि त्यहाँबाट टायरले तलेर यसरी नहाल क्या। यो त फ्रेम क्र्याक भयो भने तनाव हुन्छ पुरै। र सबै काम सिद्धायो होइन। अझ यसको अब पत्ताहरूको काम गरे छैन होइन। बडी एकपट्टि कोल्टिरहेको थियो, अब त्यसको काम गरे छैन होला। हतारमा 2 दिनमा अझ यत्रो काम लगभग सिद्धायो। अहिले कति बज्यो 6 7 8 बज्नु लाग्यो। 8 भइसक्यो। 8 बजेसम्म चाहिँ काम लगभग सिद्धियो होइन। र अहिले गियरको चाहिँ सबै चेन्ज गरे भएर चाहिँ गियर थोरै साह्रो हुन्छ, नआत्तिनु त्यसको लागि। 3500-4000मा चाहिँ त्यो गियर आइल चेन्ज गर्नुपर्छ होइन। त्यतिखेर चाहिँ अनि यो फेरि आफै नर्मल हुन्छ क्या। अब नयाँमा चाहिँ जस्तो अफसेटहरू नयाँ भयो नि त, सबै चेन्जरहरू फ्रकहरू नयाँ भयो होइन, दाँतीहरू नयाँ भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले साह्रो भयो गियर। मेन त गियर बक्समा खर्च आयो है। के भएर खोल्यो अरे हामीले? 1 नम्बरमा आवाज आयो, 3 नम्बर फ्याल्यो होइन। 1 नम्बर फ्याल्यो, त्यतिमा खोलेको काउन्टर, मेन सापट, दाँती सबै गयो। त खर्च कति गरे अरे? 1 लाख होइन। खर्च ड्याङ्गै 1 लाख रुपियाँ है। फेरि 1 लाखमा चाहिँ गियर बक्स तपाईँले त्यत्रो बनाउनु हो भन्ला। गियर बक्स मात्र होइन, अरू चिज गरेर 1 लाख रुपियाँ पुग्यो है। गियरको रेट चाहिँ म हालिदिन्थेँ तपाईँहरूलाई। रेट अब के गर्ने होइन, मेरो रेट र अरूको रेट फरक होला, त्यही भएर पनि मैले नहालेको होइन। खोइ तिम्रो बिल हेरौँ एकचोटि, हाम्रो कस्टमरहरूलाई देखाइदेऊ न बिल कतिको आएछ र तिरो। फेरि साँच्चीकै 1 लाख तिर्यो भन्ला होइन। र यहाँ हेर्नुहोस् 1 लाख यो चाहिँ एउटा है, यहाँ छ एउटा, ठिक छ, 2टा है, 3टा बिल हो। अनि टोटल अमाउन्ट चाहिँ यहाँ हेर्नुहोस् है, टोटल अमाउन्ट हेर्नुहोस्। टोटल अमाउन्टमा चाहिँ टोटल अमाउन्ट 1,02,635 हो। डिस्काउन्ट 2635, 1 लाख हो। फोन पे र उसले मलाई क्यास दिएको है। 3 को महिना 29 गते 2082, 3 को महिना 29 गते। ल अब यसमा चाहिँ फेरि गियर बक्स मात्र होइन, हामीले चाहिँ यसमा चाहिँ तपाईँको गियर बक्सको आइटम होइन, हेडलाइटहरू, तपाईँको बेरिङ, हब बेरिङहरू है, इजियर ट्याङ्कीहरू सफादेखिबाट लिएर ढाला बनाउनेदेखिबाट लिएर अगाडिको 2टा डिस्कहरूदेखि क्लच प्लेटदेखि होइन, तपाईँको पुरै गर्दाखेरि चाहिँ आएको खर्च यति हो है। यो चाहिँ फेरि गियर बक्समा यत्रो खर्च आउनु भन्दा त नयाँ हाल्नु भन्नु होला नि फेरि होइन। हेडलाइटदेखिबाट लिएर सबै बेरिङदेखि अगाडिपट्टिको होइन, 2टै बेरिङ, डिस्क, ब्रेक प्याड, यो सबै चिज चेन्ज गरे भएर चाहिँ यत्रो खर्च आएको हो है। अब यसरी खर्च त आउँछ, तर सुरुमै हजुरहरूले केही कुराहरू याद गर्नुभयो भनेदेखि चाहिँ होइन यत्रो खर्च आउँदैन। भनेको जोगिनु पऱ्यो र जोगाउने हजुरहरूले नै हो, बुझ्नुभयो नि। र अब चाहिँ काम सकेर चाहिँ यहाँ राति 8 बजे पठाउँदैछु उसलाई बिल। सँगालेर राख, बिल मैले व्हाट्सएप गरिदिएको छु होइन। र हामीले चाहिँ अन्तिममा यो वाइफरको पानी नआएर बस्दैछ, यो वाइफरको पानी भएर चाहिँ उसलाई चाहिँ हामी गाडी पठाउँदैछौँ। चल्दैछ हेर्नुहोस् होइन। हो अन्तिममा चाहिँ टक्क दुवैतिरबाट पानी पनि फ्याल्यो। ल गएर 8:30 बजे चाहिँ काम सिद्धियो होइन। मलाई पनि फोन आएको है। ल अब जाने होइन त? अब कहाँ जाने? धादिङ। ओके, 2 दिन बस्यो काठमाडौँ, एकदम खर्च पनि 1 लाख रुपियाँ गरियो होइन। ल ल राम्रोसँग जाऊ। र 3500 किलोमिटरमा चाहिँ गियर आइल चेन्ज गर्नु। ओके हजुरहरूलाई पनि बाई बाई।